116 नयाँ कोरोना संक्रमित थपिए कुल संक्रमित संख्या 17061 पुग्यो आज मात्र 34 जना डिस्चार्ज अयोध्या बारे अभिव्यक्तिले प्रधानमन्त्री ओली आलोचित भारतमा पनि विरोध रामको आस्थामाथि खेलवाड नगर्न भाजपाको चेतावनी आज पनि मुलुकका विभिन्न स्थानमा वर्षा हुँदै खोलाहरूमा पर्ने आकस्मिक बहावले बाढी आउन सक्ने मौसमविदको चेतावनी सचेत रहन आग्रह विवाद समाधानका लागि भन्दै नेकपा अध्यक्ष द्वय छ दिनपछि छलफलमा नेकपा भित्रको विवाद निष्कर्ष उन्मुख समुदायमा कोरोना देखिएपछि जुम्लाको खलङ्गामा मङ्गलबार दिउँसो 3 बजेबाट अनिश्चितकालीन निषेधाज्ञा प्रदेश 2 मा मन्त्रीस्तरीय विपद व्यवस्थापन समिति गठन समितिले प्रदेशमा बाढी पहिरोबाट भएका क्षतिको अनुगमन गर्दै पीडितलाई राहत दिने सम्मको सिफारिस गर्ने देवेन्द्र पौडेल नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष चोरजहारी घटनाको उद्गम जातीय भेदभाव 2 दिन रोकिएको उद्धार उडान भोलिदेखि सुरु हुने भोलि नै 6 अन्तर्राष्ट्रिय उडान हुँदै मासिक 25,000 रुपियाँ राहत पाउनुपर्ने भन्दै नाई सङ्घ आन्दोलनमा आफ्नो माग पुरा नगरे देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी गण्डकी प्रदेशको कोभिड कोषलाई सूर्य नेपालको 1 करोड सहयोग वाणिज्य प्रमुख गौतम यादव र कारखाना व्यवस्थापक बाबुराम कार्कीद्वारा मुख्यमन्त्री गुरुङलाई चेक हस्तान्तरण अयोध्या र रामबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्ति फिर्ता लिन नेकपा उपाध्यक्ष वामदेव गौतमको आग्रह लकडाउनले आधा घट्यो विज्ञापन बजार व्यवसायी भन्छन् आत्तिनु पर्दैन छिट्टै लयमा फर्किन्छ पर्यटकको ट्र्याकिङ गर्न बन्यो अनलाइन सिस्टम नेपाल आएका पर्यटकको निगरानी गर्ने प्युठानबाट रोल्पातिर उड्यो सलह भारतबाट अझै आउने सम्भावना अवैध रूपमा कोरोना परीक्षण शुल्क असुल्ने निजी अस्पतालको छानबिन गर्न समिति गठन बैतडीका जेलमा रहेका शिक्षकलाई तलब अख्तियारले थाल्यो अनुसन्धान हराएका मोटरसाइकल खोज्न सादा पोसाकमा ट्राफिक प्रहरी 25 वटा मोटरसाइकल फेला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ 6 जनाले जिते कोरोना पोलिमर नोट काण्ड विशेष अदालतले दियो पूर्व गभर्नर तिलक रावललाई सफाई लघु वित्तको सेयरमा दिनदिनै सर्किट 5 अङ्कको सुधार हुँदा 900 करोडको कारोबार मलेसियन ओपन अन्तर्राष्ट्रिय स्पोर्ट्स च्यालेन्जमा नेपाललाई 3 पदक नेप्लिस तेक्वान्दो एकाडेमीका खेलाडीले 2 रजत र 1 काँस्य पदक जिते स्पेनिस लालिगामा ग्रान्डामाथि रियल म्याड्रिडको जित प्रिमियर लिगमा म्यान्चेस्टर साउथ ह्याम्सले बराबरी खेल्दै 1 अङ्क बाँडे डब्ल्युएचओले भन्यो केही देश गलत बाटोमा कोरोना महामारीको स्थिति झन बिग्रन सक्छ र कोरोनाबाट विश्वमा 5,66,000 बढीको मृत्यु 216 देशमा कोरोना फैलियो अफ्रिकन देशमा सङ्क्रमण तीव्र बन्दै कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।